हाई गाइज, आजभोलि जुन एनसेलको वायर फ्री वाइफाई को चर्चा चलिरहेको छ, आज मैले यो भिडियो अन्तर्गत रहेर एनसेलले दिने वायर फ्री वाइफाईलाई अहिले भर्खरै कुन कुन जिल्लामा यसले एप्लाई गर्दैछ र कुन कुन जिल्लामा यो भिडियो सर्भिस लागू हुनेछ र साथसाथै मैले यो वायर फ्री सर्भिसको लागि एउटा नर्मल प्रयोगकर्ताले के गर्नु पर्दछ, वायर फ्री सर्भिसलाई एक्टिभ गराइसकेपछि यसका नियमहरू के हुन् र यससँग सम्बन्धित विभिन्न कुराहरूलाई लिएर मैले एनसेल कस्टमर केयरसँग कुरा गरिएको छु र साथसाथै यो कुन जिल्लामा एप्लाई हुनेछ यस विषयमा पनि भिडियो अन्तर्गत रहेर जानकारी दिनेछु। यदि तपाईहरुले पनि एनसेलको वायर फ्री वाइफाईको बारेमा बुझ्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। साथीहरु, यस च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई दबाएर अलमा सेली गर्नु होला ताकि यस्तै किसिमका नयाँ भिडियोहरुको जानकारी सबभन्दा पहिले तपाईले पाउन सक्नुहुनेछ। नमस्ते साथीहरु, दिस इज टेक्निकल बिपिन टी। लेट गेट स्टार्टेड अन स्क्रिन। यस भिडियोलाई अगाडि बढाउनु भन्दा पहिले लाइक बटनलाई थिचेर अवश्य लाइक गरिदिनु होला। एनसेल वायर फ्री सर्भिस प्रयोग गर्न चाहनुहुन्छ भने प्री बुकिङ खुला छ, तपाईले प्री बुकिङ गर्न सक्नुहुनेछ, रजिस्टर गर्न सक्नुहुनेछ। रजिस्ट्रेसन गरिसकेपछि सेवा तपाईले सजिलै लिन सक्नुहुनेछ। यसको फाइदा के छ भने वायर फ्री सब्स्क्रिप्सन जुन छ यसको फाइदाहरू के छ भने यसको 3000 देखि 4000 सम्म तिरेर यसको राउटर फ्रीमा पाउन सक्नुहुनेछ र साथसाथै यससँग 3 वटा सिम पनि पाउन सक्नुहुनेछ, जसमध्ये एउटा एनसेलको जुन फायर फ्री राउटरमा लाग्ने छ भने 2 वटा सिमलाई आफ्नो मोबाइलमा प्रयोग गर्न सक्नुहुनेछ र यसको कल रेट र त्यसको विभिन्न प्याकेजहरू हामीले रिचार्ज गरेर वाइफाई को राउटरलाई प्रोवाइड गर्नेछ। त्यो लिँदा हामीहरूलाई धेरै नै बेनिफिट हुनेछ। त्यसकारणले तपाईहरुले प्री बुकिङ गर्न चाहनुहुन्छ भने एनसेल सेन्टर तपाईहरुले त्यसलाई प्री बुकिङ गर्न सक्नुहुनेछ। साइटको लिंकमा गएर तपाईले यसलाई प्री बुकिङ गर्न सक्नुहुनेछ। अब तपाईहरुलाई बताउन चाहन्छु कि एनसेलको जुन यो वायर फ्री सर्भिस छ जुन कुन जिल्लामा यो सुरुवात गर्दैछ त। सबैभन्दा पहिले तपाईहरु नम्बर 1 बाट सुरु गर्दै छु। प्रदेश नम्बर 1 मा इलाम, झापा, पाँचथर, सुनसरी, मोरङ, धानकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, उदयपुर, खोटाङ यी जिल्लामा सबैभन्दा पहिला लागू हुनेछ र त्यसपछि प्रदेश नम्बर 2। प्रदेश नम्बर 2 को कुरा गर्दा महोत्तरी, धनुषा, सर्लाही, पर्सा, रौतहट, बारा, सप्तरी, सिराहा यी जिल्लाहरूमा लागू हुनेछ र प्रदेश नम्बर 3 को कुरा गर्दा बागमती प्रदेशमा रामेछाप, दोलखा, सिन्धुली, मकवानपुर र चितवनमा यसको सेवा लागू हुनेछ र त्यस्तै प्रदेश नम्बर 4 गण्डकी प्रदेशमा तनहुँ, स्याङ्जा, लमजुङ, कास्की, गोर्खा यी जिल्लाहरूमा लागू हुनेछ र त्यस्तै प्रदेश नम्बर 5 मा प्रदेश नम्बर 5 को कुरा गर्दा पाल्पा, रूपन्देही, गुल्मी, कपिलवस्तु, अर्घाखाँची, नवलपरासी, दाङ, प्युठानमा लागू हुनेछ भने प्रदेश नम्बर 6 मा कर्णाली प्रदेशमा रोल्पा, सल्यानमा लागू हुनेछ र त्यसैगरी सुदूरपश्चिम प्रदेश नम्बर 7 सुदूरपश्चिममा कैलाली, डोटी, कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुला यी ठाउँहरूमा एनसेलको वायर फ्री वाइफाई हुनेछ। सुरुमा एनसेलको वायर फ्री वाइफाई जुन छ यसलाई एप्लाई गरिनेछ। यी क्रियाकलापहरू गर्नको लागि तपाईले सबैभन्दा पहिले एनसेल सेन्टरमा एनसेलको वेबसाइटमा गएर तपाईले प्री बुकिङ गर्नुपर्ने छ र यसलाई लिनको लागि तपाईहरु आफ्नो मोबाइल 4G एक्टिभ हुनुपर्ने छ। 3G मोबाइलमा हुने छैन, तपाईको मोबाइल प्लस तपाईको सिम 4G एक्टिभ भएको हुनुपर्छ। यदि तपाईसँग एनसेल प्रयोग गर्नुहुन्छ भने त्यो सिमलाई पनि तपाईले 4G मा ट्रान्सलेट गरेको हुनुपर्दछ वा तपाईले पाएको सिम 4G हुन सक्छ, तपाईको मोबाइल 3G भयो भने त्यसले काम गर्ने छैन। त्यसले यी सम्पूर्ण सर्भिसहरु जानेर तपाईले 4G एप्लाई भएको छ त्यहाँ मात्रै तपाईले काम गर्नेछ। तपाईको 4G को सिग्नल भएको ठाउँ मात्र यसले काम गर्छ र यससँग सम्बन्धित मैले विभिन्न कुरा डाटाहरु कस्टमर केयरसँग कुरा गरेको छु। केही कुराहरु तपाईलाई म बताउन गइरहेको छु। क्वेशन नम्बर 1 मा मैले वायर फ्री सर्भिस जोड्नलाई के गर्नुपर्छ त्यसको लागि एन्सर आएको थियो। त्यसको लन्च अहिलेसम्म भएको छैन, लकडाउनले गर्दा ढिलो भएको हो। त्यसको लागि अहिले तपाईहरुले प्री बुकिङ गर्नु होला छ। त्यसको लागि एनसेल को लिंकमा छ ncellextra.com मा गएर तपाईले प्री बुकिङ गर्न सक्नुहुन्छ र प्री बुकिङ गराउनु भयो भने यसको लागि प्री बुकिङ गर्नको लागि तपाईलाई कुनै पनि कस्ट लाग्ने छैन। फ्री अफ कस्टमा तपाईहरुले यसलाई बुकिङ गर्न सक्नुहुन्छ। क्वेशन नम्बर 2 मैले क्वेशन नम्बर 2 मा बुकिङ गर्यो भने अनि जोड्दा
त्यसको खर्चहरु के लाग्छ त्यसलाई जडान गर्दा कति खर्च लाग्छ हैन अनि 60 GB को गोल्ड प्याकको लागि के गर्नुपर्छ यो मैले कुराहरु राखेको थिए यो लन्च भएपछि मात्रै यसको आन्सर आएको थियो यो लन्च भएपछि मात्रै सम्पूर्ण जानकारी आउने छ र रेट आएको त छ तर ट्याक्स बिनाको रेट आएको छ हैन ट्याक्स सहितको रेट आयो भने 60 GB को गोल्ड भन्नु भएको हैन 60 GB को गोल्ड को यसको अफर दिएको थियो त्यसको लागि 799 रुपैयाँ मात्र लाग्छ यो विदाउट ट्याक्स को भयो विदाउट ट्याक्स मा 799 रुपैयाँ लाग्छ भन्ने आन्सर आएको थियो र यसको ट्याक्स जोड्यो भने केही बढ्न सक्छ है त गाइज र मैले टाइम प्याकेजको कुरा गरेको थिए 1 मन्थ 3 मन्थ 6 मन्थ र 1 इयर को कुरा गरेको थिए तर मात्र 3 मन्थमा कुनै पनि त्यस्तो अफर चाहिँ छैन 6 मन्थ को लिनु भयो भने 5 मन्थ को पेमेन्ट गर्नुपर्छ 1 मन्थ को फ्री देन तपाईले को प्याकेज लिनु भयो भने तपाईले 10 मन्थ को चाहिँ पैसा तिर्नुपर्छ 2 मन्थ फ्री हुन्छ यस्तो किसिमको आन्सर आएको थियो सो गाइज तपाईले जुनसुकै प्याकेज लिदा पनि राउटर चाहिँ फ्री हुन्छ है त जम्मा तपाईको सब्सक्रिप्सन चार्ज मात्र तिर्नुपर्ने हुन्छ तपाईले जडान खर्च तीनवटा सिमहरुको सब्सक्रिप्सन चार्ज मात्र लाग्ने छ भन्ने कुरा आएको थियो सो त्यसको लागि एक महिनाको मात्र लियो र अर्को महिना तपाईले चाहिँ त्यसलाई टिकी राख्नु भयो तपाईले चाहिँ होल्ड गरेर राख्नु भयो भने त्यसको पैसा चाहिँ तिर्नु पर्दैन तपाईले जहिले चाहिँ प्याकेज गर्नुहुन्छ तपाईको त्यसमा पैसा भर्नुहुन्छ तर तपाईले सक्नुहुन्छ तपाईले चाहिँ चाहनु हुँदैन भने चाहिँ तपाईले होल्ड गरेर राख्न पनि सक्नुहुनेछ त्यसको लागि तपाईले 4G सर्भिस मात्र चल्नेछ गाइज है यो एकदमै तपाईले यस कुरामा तपाईले एकदमै ध्यान दिएर सुन्नु होला 4G भएको ठाउँ मात्र चल्ने छ र 4G सिम छैन भने त्यसलाई चाहिँ 4G फ्रीमा तपाईले आफ्नो डकुमेन्ट लिएर एनसेल सेन्टरमा जानु भने तपाईको एनसेल पनि 4G मा ट्रान्सलेट हुनेछ त्यसको लागि एनसेल सेन्टर नजिकको एनसेल सेन्टरमा गएर तपाईले त्यसको प्रक्रिया पूरा गर्न सक्नुहुन्छ आशा छ यस भिडियोमा भएको सम्पूर्ण कुराहरु तपाईले बुझ्नुभयो होला यस भिडियोलाई लाइक भने अवश्य गरिदिनु होला भन्दा धेरै शेयर गरिदिनु होला मनमा रहेका केही जिज्ञासा भए कमेन्ट बक्समा छोडिदिनु होला र आजलाई यस भिडियो यति नै अर्को भिडियोमा भेट्ने छौं थ्यांक यू फर कीप वाचिङ गाइज गुड बाइ एन्ड जय नेपाल